अहिले चाहिँ हामी कहाँ हो रे बुढु? लमङथाङ हो, अनि लमङथाङ हो, अनि अब चाहिँ हामी यहाँको गुफा हेर्न जान लागेको। पाँच तल्ले गुफा चट्ट खाना चाहियो, रेडी सेडी भयो, मैले ज्याकेट लगाएँ, चेङ्गाको मासु पनि खाएँ मैले आज। सो कति राम्रो छ, कति राम्रो छ क्या मुस्ताङ त। विदेश त के होला गाइस, मुस्ताङ आउनु क्या मुस्ताङ घुम्न, अपर मुस्ताङ बबल छ। अब हामी जाँदैछौँ, बाटो चाहिँ यस्तै छ, हल्का अफ रोड छ, तर एकदम राम्रो छ क्या, हेर्नु न बबल छ क्या बबल। हिजो चाहिँ हामीले भ्लग बनाउन पाइएन किनकि एकदमै थाकेको थियौँ, अनि म पछाडि सुतेको सुतै भए, अनि सिधै लमङथाङ आइसक्यो उठेको थिएँ म। अनि यहाँ अहिले चाहिँ म यस्तो फाटलु कपडा लगाएर हिँड्यो, जाडो हो कि, घामलाई पनि चिसो आएको छ, अनि त्यही हो। अब लेट्स गो। ए ल हुन्छ, थ्याङ्क यू। गुफा जाने कि गुम्बा जाने कि गुफा जाऊँ, गुम्बा गइयो कि नै गइ हुँदिनँ। टिकट काट्नु पर्दो रहेछ, टिकट काटेपछि यो चारवटा गुफा घुम्न पाउँदो रहेछ। पुरानो गुफा हो अरे होइन, सबसे पुरानो गुम्बा सबसे पुरानो गुम्बा हो यो गाइस, सबसे पुरानो यहाँको भनेपछि कति वर्ष पुरानो होला, कति वर्ष भयो, कति वर्ष पुरानो, बाह्र सय वर्ष पुरानो गुम्बा। घामलाई पनि चिसो भयो हावा चाहिँ, यताबाट सिधै अनि एउटा गुम्बा हेरियो। अब हामी चाहिँ ह्यान्डमेड गुफा हेर्न जाँदै हो, प्रिटी मच एक्साइटेड। अनि यसरी ट्राभल गरेको चाहिँ मेरो फर्स्ट टाइम हो होइन, सो या ह्याभिङ अ नाइस टाइम, सो लेट्स गो। थाहा नभएर बाटो सोध्दै सोध्दै हिँडिरहेको छौँ। ओ हामी त थक गए, ह्यान्डमेड गुफा रे, हातले कसरी बनायो अरे यत्रो, भने भित्र खोदेको हातले हो के। फाइनल्ली गुफा आयो, मन्थाङको गुफा गाह्रो भयो, सास फेर्नु पनि कस्तो गाह्रो हुँदो रहेछ। यस्तो हुन्छ नि, सब खोजाले ढोगे हो
चिसो चिसो गाइस यस्तो ढुङ्गाहरूमा चाहिँ यो के लेख्दो रहेछ, यो चाहिँ बुद्धले लेखेको मन्त्रहरू रे, जस्तै हाम्रो मन्त्रहरू हुन्छ नि त्यस्तै हो रे। यस्तो ढुङ्गामा लेखिरहेको छ, यस्तै सब प्रत्येक ढुङ्गामा के यिनीहरूको मन्त्र, हाम्रो गायत्री मन्त्र यता उता भयो जस्तै। अब हामी चाहिँ लाग्छौँ, हामी अर्को ठाउँ जान्छौँ। ब्युटिफुल छ यो ठाउँ पनि, भोपाल छ कोठा हेर्ने छ। पाँच तला भित्र पचपन्न कोठा हेर्ने, पचपन्न तला, पचपन्नवटा कोठा छ। बाप्रे, भरन भरत चढेर जानुपर्छ। यो मान्छेले आफै बनाएको गुफा होइन? होइन, त्यो ठुलो लामा शक्तिले बनाएको गुफा हो। शक्तिले बनाएको गुफा हो, लामाले फुकेर बनाएको गुफा हो। नत्र हामीले कहाँ सक्छ रे यस्तो ढुङ्गामा धेरै अबे ठोक्यो चिसो किन यस्तो गुफा बनाउँथ्यो अरे लुक न लामाको शक्तिले बनेको गुफा अरे हो र लामाले खन्ने लामाले खन्ने अरे अनि काण्डहरूले खन्ने अरे के डरलाई मज कस्तो चिसो रहेछ है कुरालाई यहाँ तलबाट आयौँ हामी नजाम के डर्न सकिन्न क्या डर ल्याए मलाई त तनी कोठा जहाँ पनि त्यही होला
बिस्तारे बस न बस न गुफा गएर आयौँ, लामाले बनाएको ह्यान्डमेड पाँच तल्ला थियो तर हामी तिन तल्ला मात्रै गएर आयौँ, एउटै थियो नि त दादा दादै, अनि त्यही हो। अनि अहिले चाहिँ म चोकोपाई खाँदै छु, मेरो फेभरेट हो। अनि अब चाहिँ हामी कहाँ जान्छौँ रे? अब हामी रुम जान्छौँ, चेकआउट गर्छौँ अनि मार्फततिर, अनि त्यसपछि हामी जान्छौँ मार्फततिर। भेट्दै गर्नु होला गाइस, रमाइलो भइरहेको छ। लोमनथाङ जाने बाटो कता हो? सिधै पोखराबाट आएर चाहिँ हामी जोमसम बस्यो, जोमसम पछि चाहिँ हामी जोमसम एक दिन बस्यो, जोमसम पछि हामी आयो मुक्तिनाथ दर्शन गर्न, अनि मुक्तिनाथ पछि हामी हिजो आयो के अरे हिजो कहाँ आएको अरे हामी लमङथाङ आयो, अनि त्यसपछि चाहिँ आज यो यस्तो गुफाहरू गुम्बाहरू हेर्न आयौँ, अनि अहिले चाहिँ हामी फर्किँदै छौँ। यो अर्को गुफा पनि रहेछ क्या बडी, हेर्दा हो र मजा छ, बिहान उठ्यो मजा, साँझ सुत्दा मजा, उठ्दा मजा, घुम्दा मजा। गाइस हामी चाहिँ 3850 अबभ छौँ, आई मिन अल्टिट्युडमा छौँ होइन, त्यही हो कि नै। सियर 3850 यो चाहिँ राजा बसेको राजदरबार हो, राजा अझै पनि छ अरे, हुनुहुन्छ अरे, सरी। अब हामी चाहिँ जानु पाइँदैन है, यो चाहिँ लमङथाङ हो गाइस, यस्तो छ लमङथाङको गाउँ हो यो। अनि हामी बसेको होटेल चाहिँ यो हो, हामी चाहिँ हिजो अप्पर मुस्ताङ आयौँ, अनि यो चाहिँ हामी बसेको ठाउँ हो, भर्खरै खाना आएर भ्यायौँ। जस राम्रो रहेछ, यदि अप्पर मुस्ताङ आउँदै हुनुहुन्छ भने यो होटल ताज हो, यहाँ आउनु होला, राम्रो छ। अब हामीले भर्खर खाना खायौँ, अब हामी रेडी भएर मार्फततिर लाग्छौँ, चिसो छ गाइज एकदमै, अनि
बसेको रुम चाहिँ हो। यहाँ हामी चेन्ज गर्दै अनि भ्यू चाहिँ यस्तो छ भाइ। मरुभूमि हो यो। मरुभूमि।